लामो समय भइसक्यो रुसले युक्रेनमाथि आक्रमण तीव्र पार्न छोडेको छैन। आजभोलि रुसद्वारा युक्रेनको पूर्वी क्षेत्रमा आक्रमण तीव्र पारिएको छ भन्ने प्रसंग अब हामी नेपाल खोज अनलाइन टिभीमा प्रस्तुत गर्दैछौ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले डोनबास क्षेत्रमा रुसले गरेको आक्रमणका कारण उक्त क्षेत्र बसोबासका लागि अनुपयुक्त हुन सक्ने बताएका छन्। टेलिभिजन मार्फत गरिएको सम्बोधनको क्रममा उनले पूर्वी युक्रेनका सहरहरूलाई खरानीमा परिणत गर्ने रुसको मनसाय देखिएको बताएका छन्। यसअघि युक्रेनी उपरक्षा मन्त्रीले रुसी सैनिकले एकैसाथ धेरै क्षेत्रमा आक्रमण गरेको र युद्धको गति झन तीव्र हुँदै गएको बताएका थिए। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले देशको पूर्वी भागमा मानिसहरूले बुझे भन्दा निकै खराब अवस्था रहेको बताएका छन्। त्यहाँका घर तथा विभिन्न सरकारी भवनहरू क्षेत्र विच्छेद भएका छन्। सडकमा एकजना पनि मान्छे देख्न सकिँदैन, सुनसान अवस्था रहेको छ। धेरै मानिसहरू भोकमरीको चपेटामा पनि परिसकेको अवस्था रहेको छ। ज्यानको असुरक्षा रहेको अवस्था रहेको छ। सामाजिक सञ्जाल ट्विटरमा पोस्ट गर्दै युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले रुसी सेना विरुद्ध उभिनका लागि पश्चिमा राष्ट्रसँग युक्रेनलाई खास गरी एकै पटक धेरै रकड प्रहार गर्न सकिने प्रणाली लगायतका शक्तिशाली हतियार उपलब्ध गराउन पुनः आग्रह गरेका छन्। उनले भनेका छन्, हामीलाई शक्तिशाली अस्त्रको आवश्यकता छ ताकि रुसलाई सजिलैसँग पराजित गर्न सकियोस्, उसको आक्रमणलाई रोक्न सकियोस्, ऊ निस्तेज हुन सकोस्। त्यो नभएको अवस्थामा हामी रुसी सेनालाई पछि धकेल्न सक्ने अवस्थामा छैनौँ। रुसले हाल डोनबासका दुईवटा महत्त्वपूर्ण सहर नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। कुलेबाले खाद्यान्नको आपूर्ति हुने एउटा मुख्य युक्रेनी बन्दरगाहमा रुसले अवरोध सिर्जना गरेकै कारण विश्वमा खाद्य सङ्कटको खतरा बढेको बताएका छन्। नभन्दै अहिले विश्वमा रुस र युक्रेन युद्धका कारण खाद्य अभाव हुँदै गएको छ, महँगी बढ्दै गएको छ। यो प्रभाव नेपालमा पनि रहेको छ।